दाल डी भर्नु भयो त ए डिबिसी कुरो नगर यार मेरा गाडी यार पर्ने होइन परे पो भर्नु मैले त अस्ति भरिदिएको परे परिहाल्यो खै अब आफूले नष्ट भर्यो जिन्दगी परेन ल फेरि त्योमा गच गच हुन्छ नि जसलाई चाहिँ पर्दैन पर्दैन जस्तो हुन्छ नि तिनीहरू परेर आउँदो रहेछ हामी जस्तो एजुकेटेड होइन के गर्ने मान्छेहरूलाई चाहिँ पर्दैन क्या तिनीहरू मलाई जिन्दगी आँसै मर्छ भने अन्त यसको यो प्रोसेस चाहिँ के हो फेरि डिभ्यू गर्ने डिभ्यू पनि त्यस्तो गाह्रो चिज होइन क्या अब त्यही हो अब फोटोसोटो खिच्नु पऱ्यो पासपोर्ट साइजको होइन अब व्हाइट ब्याकग्राउन्डमा खिच्नु पऱ्यो फेरि अनि कानसम्म दुइटै कान देख्नु पऱ्यो होइन अनि त्यसपछि फर्म भर्ने हो दुई तिन सय कति लिन्छ नभए आफै भर्दा नि भयो क्या त्यस्तो गाह्रो चिज होइन क्या फेरि त के चाहियो भने त्यो नेपालमा हल्लिने होइन किन होइन आइपिओ भर्न आइपिओ त्यो पर्नु सक्छ बरु ए दाइ त्यो आइपिओ फेरि डिमेट सिमेन्ट खाएर के भनेर आएको थियो के हो ब्याङ्कमा गएर भर्नु पर्छ त्यो त्यही मैले अस्ति डिमेट खोल्नु गएको थिएँ ब्याङ्कमा अनि स्यामसङको एउटा पराएको थियो त्यसपछि पऱ्यो कि होइन अब दाइ त जान्ने बुझ्ने मान्छे होइन बरु अरू कुरा नि सेयर गर्नु न यसो सेयर सेयरतिर बुझौँ स्योर भनेर चाहिँ अलिक भाष छ केटा तिम्रो भर आइपिओ भर्दै गरेहरूलाई केही थाहा हुँदैन क्या यस्तो बारेमा अलिक भाष छ यो चाहिँ अब त्यसमा चाहिँ के हुन्छ भने अब रिसर्च गर्नु पऱ्यो नि पहिला त्यसमा अब धेरै टर्म्सहरू हुन्छ क्या फन्डामेन्टल रिसर्च टेक्निकल रिसर्च होइन त्यस्तो चिजहरू हुन्छ क्या त्यो चाहिँ कस्तो हुन्छ भने अब सेयर भन्ने बित्तिकै सेकेन्डरी मार्केट हो क्या सेकेन्डरी मार्केटमा टक्क लगाएर सेयर भर्ने हो आफूले त्यसको लागि ब्रोकर अकाउन्ट खोल्नु पऱ्यो ब्रोकर अकाउन्ट खोलिसकेपछि बल्ल सेयर भर्ने हो कस्तो हुन्छ नि यो चाहिँ फेरि अब यसलाई यो मार्केटलाई चाहिँ बेयरिस मार्केट बुलिस मार्केट के भन्छ क्या बियर बियर दाइले भनिरहेछ यार सिरियस हौ न यार खाने बियर हो जतिखेर ट्वाके बियरिस मार्केट भनेको कस्तो हुन्छ अब त्यो मार्केट अब कतातिर गइरहेछ माथि गइरहेछ तल गइरहेछ होइन फाइदामा गइरहेछ नोक्सानमा गएर विभिन्न कम्पनीहरू हुन्छ क्या एबिबिएल जिबिएल सिबिपिएल के हुन्छ क्या हो त्यस्तोमा अब सेयर हाल्यो क्या कुन चाहिँ कम्पनीको दामी छ होइन सेयर कुन चाहिँ प्रफिट दिलाएको छ बोनस सेयर कसले दिन्छ त्यस्तो हेरेर टक्क हाल्ने हो क्या फेरि अनि राइट टाइममा राइट सेयर किन्यो भने चाहिँ फाइदा हो क्या नेपाललाई कुङ्कार कुङ्कार खेलाडीहरू छ क्या होइन अब तिनीहरू घर जग्गै बेचेर पनि खेलिरहेको हुन्छ खेलाडी त्यस्तो खेलाडीहरू होइन खेलाडीहरू ठुलो खेलाडी त्यस्तो खेलाडी सेयरको खेलाडी सेयरको खेलाडी छुट्टी हुन्छ म त खेलाडी भन्नुभयो अब खेलाडी त खेलाडी ठुलो खेलाडी होला भन्नु कस्तो कुरो दिए अनि त्यस्तो हुन्छ क्या अब जे सेयर खेल्ने खेलाडी सेयरको खेलाडी हो क्या अझ कतिले घर जग्गै बेचेर डुबाएर होइन कतिजना विदेश गएको छ फेरि कतिले फेरि यहीँ कमाएको पनि रहेछ क्या सेयर बेचेर क्या त्यस्तो हुन्छ अब सेयरमा फेरि अब त्यो क्यान्डल स्यान्डल नै हुन्छ फेरि किन्ने बेला थाहा पाउनु पऱ्यो क्यान्डल किन्ने बेला सेयरको क्यान्डल छुट्टी हुन्छ क्या पागल रेड क्यान्डल ग्रिन क्यान्डल हुन्छ क्या ग्रिन क्यान्डल माथिपट्टि गइरहेको रेड क्यान्डल तलतिर गइरहेको त्यस्तो क्यान्डलहरू हुन्छ क्या अनि त्यो कुन अब माथि पुगे होला होइन टक्क ग्रिन क्यान्डल माथि पुगे होला ल पिकमा पुगेपछि त अब के गर्नु पऱ्यो आफूसँग भएको सेयर बेच्नु पऱ्यो टक्क त्यो टाइम बेच्यो भने फाइदा हो क्या फेरि डाउनफल भयो होला चाहिँ फेरि किनभने फेरि घाटा हुन्छ होइन डुब्यो डुब्यो डाउनफल भयो होला त अब डुब्यो भनेपछि नाइट खोला डाउनफल एउटै रहेछ दाइ हेर्छ कि खोलामा हालिदिनु क्या दाइलाई अनि त्यसपछि अब हेर सेयरमा मैले यति खेलिसकेँ होइन तिम्रो त भर भर हो मैले सेयरमा यति धेरै खेलिसकेँ कि होइन यति धेरै खेलिसकेँ म धेरै चिज अब सेयरै बेचेर किनबेच गरेरै किनिसकेँ क्या यो घडी हेर्नु यो ब्रान्डेड घडी हो क्या ओहो कुन घडी हो त यो राडो हो क्या दाइ राडो साडो थाहा छैन होइन यो अब नाम त मलाई पनि थाहा छैन यो खै के हो होइन तर जस्ट ब्रान्डेड हो ब्रान्डेड भनेर किने हो होइन अबको के होइन तिमीहरूलाई अब धेरै गफ त के हानि है आइफोन यो पनि हो यो पनि हो यो पनि सेयरै बेचेर अब तिमीहरूलाई धेरै गफ त के हानि होइन अबको छ महिनामा सेयरको कारोबार गर्दा टक्क काठमाडौँमा एउटा आलिसान घर बक्स स्टाइलको ओहो बुझ्नुहोस् अनि त्यस गाडी एउटा टक्क पार्किङ सब टक्क भएको होइन अहिले गाडी चलाउने हामी पछाडि बस्ने बस्छ ठेल्नलाई काम लाग्छ तिमीहरू कहिले काहीँ बिग्रियो होला अनि त्यसपछि सब किन्ने एरेन्ज गर्ने अबको छ महिना धेरै पर पुग्नु पर्दैन क्या जस्ट छ महिनामा त्यति चाहिँ गर्छु मैले त्यति चाहिँ पुरा विश्वास
जे होइन अब इकोनोमिक्सको स्टुडेन्ट पढ्यो होइन एडम स्मिथको त चेला हो मैले किताबै कति पढि गर्छु त्यही हो उसको चेला हामी तपाईँको चेला ल ठिक छ अहिले मलाई ढिलो भयो होइन त्यो चेसिया पैसा तिमीहरू तिर्दै गर होइन म अब अर्को दिन कुनै दिन खोला तिमीहरूलाई म अहिले लास्टै लेट भइसक्यो कि अरू ठाउँमा जानु पऱ्यो म किनिदिने त सोधे होइन सबै क्वेसन अनि त चाहिँ दाई हजुर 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 दाई भन्दा मलाई अलिक गाली गऱ्यो हामी तैँले अनि हजुर हजुर के भन्नु के भन्ने त बुढा डेन्जर छ जे भए पनि ल ल ल मसँग छैन कहाँबाट दिनु मैले दाइ त्यो तिनवटा चियाको चाहिँ लेखिदिनु है खातामा निजन दाईको नाममा है अँ भोलि दिनुहुन्छ